नमस्कार, बी न्यूजमा स्वागत छ। म अमृता घा। समाचार सुरु गरौं यस प्रसारणका मुख्य समाचारका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा देशभर 968 जनामा कोरोना संक्रमणको पुष्टि, संक्रमित मध्ये 1114 जना निको। गुल्मी जिल्लामा थप 16 जनामा कोरोना संक्रमणको पुष्टि, यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 406 जना पुग्यो। सदरमुकाम तमघासमा दशैंका लागि भेडा च्याङ्रा बिक्री गर्नेको संख्या न्यून, कोरोना महामारीले ठूलो नोक्सानी पुर्याएको व्यापारीहरूको गुनासो। र 50 लाख रुपैयाँ लागतमा अर्खलेको भण्डारी टोलमा सडक कालोपत्रे भएपछि स्थानीयवासी खुसी। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 984171 05766 र 9869 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। समाचार अब विस्तारमा। मुलुकभर पछिल्लो 24 घण्टामा थप 968 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 16,042 जनाको आरटी-पीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 968 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 11,582 जनाको आरटी-पीसीआर विधिबाट परीक्षण गर्दा 762 जना र 4,460 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 206 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,91,224 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1,114 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,71,338 जना पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 16,042 जनाको परीक्षण हुँदा हालसम्म कुल 48,42,460 जनाको पीसीआर एन्टिजेन परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 6 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,180 जना पुगेको छ। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 16 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। एन्टिजेन विधिबाट गरिएको परीक्षणका क्रममा 16 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। परीक्षणको क्रममा जिल्लाको रेसुङ्गा नगरपालिकामा 4 जना, छत्रकोट गाउँपालिकामा 4 जना, मदाने गाउँपालिकामा 3 जना, धुरकोट गाउँपालिकामा 3 जना र रुरु क्षेत्र गाउँपालिकामा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 406 जना पुगेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 97 जनाले ज्यान गुमाएका छन्। हिन्दूहरूको महान पर्व दशैं नजिकै गर्दा बजारमा भेडा च्याङ्रा बिक्री गर्नको लागि गुल्मी सदरमुकाम तमघास ल्याउन थालेका छन्। दशैं पर्वमा कतिपयले बलि दिन र कतिपयले मासुको रूपमा खानको लागि भेडा च्याङ्रा किन्ने गर्दछन्। हेरौं सहकर्मी अनिल खत्रीको एक रिपोर्ट।
दशैंका लागि लक्षित गरेर विभिन्न स्थानबाट तम्घास बजारमा भेडा च्याङ्ग्रा बिक्री गर्नका लागि कोरोनाका कारण व्यापारीहरू न्यून रूपमा आएका छन्। गुल्मीको सदरमुकाम तम्घासमा विशेष गरी छिमेकी जिल्ला तथा हिमाली जिल्लाहरूबाट भेडा च्याङ्ग्रा बिक्री गर्नका लागि ल्याउने गर्दछन्। यस वर्षको बडा दशैंका लागि दाङ घोराईबाट गुल्मी सदरमुकाम तम्घासमा भेडा बिक्री गर्न आएको र यसपालि पनि खासै व्यापार नभएको भेडा व्यापारीहरूको भनाइ छ। कोरोना आउनु भन्दा पहिलाका वर्षहरूको दशैंमा 100औं भेडा च्याङ्ग्रा बिक्री गरेको दाङबाट आउनु भएका भेडा व्यापारी आलम कुरेशीले बताउनु भयो। पहिला बाहिर लैजान्थ्यौँ बेच्न, अहिले अवस्था छैन, व्यापार छैन। त्यही भएर व्यापारमा एकदमै मैले धेरै मार परेछ। कहीँमा जान्न। अब यही भएर म मुसीकोट, क्षेत्रगञ्ज, यता अर्घाखाँची सबै लैजान्थ्यौँ बेच्न। एउटा भेडाको 8,000 देखि 10,000 सम्म हेरिकन बिक्री गर्ने गरेको भेडा व्यापारी सबनम खातुनले बताउनु भयो। पहिले जस्तो व्यापार नभएको र यसपालि भने कोरोना महामारीले आफूहरूलाई ठूलो नोक्सानी गरेको उहाँले बताउनु भयो। पोहोर परार त बिक्थ्यो गएर बाबुनी, परार पनि लिएर आथे, पोहोर पनि लिएर आथे। पोहोर त झन् उठाए झन् यही 2 महिनामा पनि उठाए। अब के गर्ने, बाल बच्चा पढ्ने लेख्ने खाने पिने धेरै समस्या भयो। गाउँमा पर्याप्त मात्रामा भेडा च्याङ्ग्रा खसी बोका पाल्ने व्यवसाय गर्नेहरू कम हुँदा मूल्य पनि बढ्दै गएको छ। हाल केही मात्रामा भेडा च्याङ्ग्रा बिक्री गर्न ल्याउने गरे तापनि खसी बोका बिक्री गर्न ल्याउनेको संख्या न्यून छ। गाउँमा खसी बोका पाल्ने किसानहरू घटिरहेकाले पनि खसी बोकाको अभाव भएको हो। त्यसमाथि यस वर्ष कोरोना संक्रमण फैलिने डरले भेडा च्याङ्ग्रा खसी बोका मात्र होइन अन्य व्यापार पनि सुस्ताएको छ। अनिल खत्री, गुल्मी। गुल्मीको सदरमुकाम तम्घासमा दशैं नजिकिएसँगै बजार अनुगमन गरिएको छ। घरेलु तथा साना उद्योग र रेसुङ्गा नगरपालिकाद्वारा बजार क्षेत्रमा अनुगमन गरिएको हो। अनुगमनमा सामानको मूल्य सूची, व्यवसायले कर तिरेको वा नतिरेको साथै पसलको सरसफाई सम्बन्धी चेक जाँच गरिएको थियो। विजया दशमी घर आँगनमै आउँदै गर्दा उपभोक्ताको हितलाई ध्यानमा राख्दै तम्घास बजार अनुगमन गरिएको हो। अनुगमन कार्यक्रममा जिल्ला प्रशासन अधिकृत छैटौं शेरबहादुर कुँवर, रेसुङ्गा नगरपालिका स्वास्थ्य कार्यालय प्रमुख बोमबहादुर अर्याल, भेटनरी शाखा प्रमुख रुखामरी मरासिनी, घरेलु प्रतिनिधि त्रिविक्रम गेवाली, कृषि शाखा प्रतिनिधि हरिशरण पन्थी, पत्रकार भेषराज अर्यालको उपस्थिति रहेको थियो। अनुगमनका क्रममा बढी मात्रामा लापरवाही नभेटिएको र भेटिएको खाद्य वस्तुलाई सम्झाइ बुझाइ गरी व्यवस्थापन गर्न लगाइएको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। शुभ विजया दशमी तथा दीपावली 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभाव, शुभचिन्तक, आफन्तजन, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सगरमाथा अटो एन्ड रिकन्डिसन, तम्घास पुल्चोक, गुल्मी। हामी कहाँ सम्पूर्ण कम्पनीको पुरानो मोटरसाइकल खरिद बिक्री तथा एक्सचेन्ज गरिन्छ। दशैं तिहारको उपलक्ष्यमा प्रत्येक मोटरसाइकल खरिदमा हेलमेट र बाइक कभर सित्तैमा। उचित बजार मूल्यमा सम्पूर्ण रिकन्डिसन मोटरसाइकल खरिद बिक्री गर्नको लागि हामीलाई सम्झनुहोस्। सगरमाथा अटो एन्ड रिकन्डिसन, तम्घास पुल्चोक, गुल्मी। फोन नम्बर 9857 64 402। यो मोबाइल पनि कामै नलाग्ने भयो नि। फाल्दिउँ जस्तो रिस उठ्छ, के गर्नु? यसैले भानी काम चलाउनु पर्यो। अब भिडियो कल गर्न त हराओ, एकचोटि यही मोबाइलबाट भए पनि विदेशमा भएको दाइलाई फोन गरेर मोबाइल पठाइदिन भन्नु पर्यो। हेलो दाइ। भन भाइ। तपाईँ विदेशबाट आउँदा अलि राम्रो मोबाइल सेट ल्याइदिनु पर्यो। अरू इलेक्ट्रोनिक सामान पनि ल्याउनु पर्नेछ। तपाईँ आएपछि बुटुलतिर गएर ल्याउला, हुन्न र? यत्रो समयसम्म गाउँमा बसेर पनि त्यति पनि थाहा छैन तिमीलाई? त्यही गुल्मीको चन्द्रकोट गाउँपालिका मजुवामा रहेको हरिदाईको आयुष मोबाइलमा जाऊ न। तिमीले किन्न खोजेको मोबाइल सेट र सबै इलेक्ट्रोनिकका सामानहरू मिलाएर दिन्छन्। किन जानु पर्यो बुटोल? ए हो र दाइ, मलाई त थाहा नभएर हो नि। अब त्यसै गर्छु उसो भए।
हजुर, तपाईहरूको सुविधालाई मध्यनजर गरी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 8 मजुवा बजारमा रहेको आयुष मोबाइलका सेवाहरू आइफोन, स्यामसुङ, भिभो, ओप्पो, इन्फिनिक्स, रियलमी, एमआई, लाभा, वान प्लस लगायत ब्रान्डका नयाँ मोडलका मोबाइल सेटहरू सुपथ मूल्यमा पाइन्छ। विदेशबाट ल्याएका फोन अनलक गरिन्छ। यहाँ मोबाइलका चार्जर, ब्याट्री, इयरफोन कभर, पावर ब्याङ्क पनि पाइन्छ। घडी, रेडियो, मिक्सर, पंखा, चार्जर, बल्ब, नर्मल बल्ब, स्मार्ट वाच, एलईडी टिभी, फ्रिज, दारी फाल्ने मेसिन, राइस कुकर, बुफर, साउन्ड सिस्टम लगायत इलेक्ट्रोनिक सामानको साथमा ल्यापटप तथा कम्प्युटरका सबै प्रकारका सामान सुपथ मूल्यमा पाइन्छ। फोटोकपी तथा प्रिन्ट पनि गरिन्छ है। कतारमा 14 वर्षसम्म मोबाइलको काम गरी अनुभव सङ्घाल्नु भएका हरिप्रसाद अर्यालबाट सबै खाले इलेक्ट्रोनिक सामानको मर्मत गरिन्छ। इलेक्ट्रोनिक सामान किन्न र मर्मत गर्न सदैव सम्झनुहोस् मजुवा बजारमा रहेको आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्सलाई। घर 1 सेवा अनेक। प्रोप्राइटर हरिप्रसाद अर्याल। फोन नम्बर 9866 52 39 49। तीज दशैं तिहारमा विशेष छुटको साथमा धमाधम बिक्री वितरण भइरहेको छ। मूल्यमा ठगिनु पर्दैन। सस्तो र टिकाउ सामान सबैले लैजाऊ। सगरमाथा अटो एन्ड रिकन्डिसन, तमघास पुल्चोक, गुल्मी। हामी कहाँ सम्पूर्ण कम्पनीको पुरानो मोटरसाइकल खरिद बिक्री तथा एक्सचेन्ज गरिन्छ। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मीको सदरमुकाम तमघास नजिकै रहेर पनि ओझेलमा परेको भण्डारी टोलमा सडक कालोपत्रे भएको छ। वर्षौंदेखि कच्ची सडकमा शास्ति खेप्दै आएका स्थानीय सडक कालोपत्रे भएपछि खुसी भएका छन्। एक रिपोर्ट। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 4 को अर्खले भण्डारी टोलमा सडक कालोपत्रे भएको छ। सडक विस्तार भएको लामो समयपछि सडक कालोपत्रे भएको हो। गुल्मी जिल्ला सदरमुकाम तमघास नजिकै रहेर पनि कच्ची सडक हुँदा स्थानीयले शास्ति खेप्दै आएका थिए। अहिले अर्खले भण्डारी टोल सडक कालोपत्रे गर्ने कार्य सम्पन्न हुन लागेको छ। सडक कालोपत्रे गर्न रेसुङ्गा नगरपालिकाबाट रु 50 लाख खर्च भएको रेसुङ्गा नगरपालिकाका इन्जिनियर कृष्ण कोइरालाले बताउनु भयो। अहिले तत्कालै 600 मिटर सडक कालोपत्रे गर्ने कार्य सम्पन्न हुँदैछ। सडकको 4.5 मिटर चौडाइ रहेको इन्जिनियर कोइरालाले बताउनु भयो। सडक कालोपत्रे गर्न साइन कन्स्ट्रक्सन काठमाडौँले निर्माणको काम गरिरहेको छ। कालोपत्रे गर्ने कार्य अन्तिम चरणमा पुगेको निर्माण व्यवसायी चुराबहादुर खत्रीले बताउनु भयो। अब अहिले पनि हामीले लगभग 1 महिना भइसक्यो सुरु भएको, कन्टिन्युस पानी आछन्। तर पानीको बावजुद पनि हामीले चाहिँ 22 गते अथवा 23 गते हामीले चाहिँ काम चाहिँ पूर्ण सम्पन्न फाइनल गर्छौँ। सडक कच्ची हुँदा स्थानीयलाई बजार आउजाउ गर्न निकै शास्ति खेप्नु परेको थियो। बर्सातमा हिलमै र हिउँदमा धुलमै सडकले स्थानीय आजित भएका थिए। अहिले सडक कालोपत्रे भएपछि स्थानीय खुसी छन्। अहिले त धेरै सहज भयो नि। पहिला आउन जान एकदम गाह्रो थियो। अब चिप्लो बाटो, बच्चाहरू पुर्याउन ल्याउन पनि गाह्रो, हामीलाई पनि बजार जान आउन गाह्रो पर्थ्यो। अहिले धेरै सहज भएको छ। बहुत खुसी लाग्छ सर। यो त गौरव लाग्छ हाम्रो लागि। त यसभन्दा सुविधा त हाम्रो घरबाट के हुने र। बाटो पिच भएकोमा एकदम खुसी छौँ हामी। पहिला हामीलाई बाटो सानो गोरोटे थियो। गोरोटेमा हिँड्दाखेरि एकदम हिलो चिप्लो थियो भने अहिले अगाडि बाटो बनेको छ। त्यसमा हामी एकदम गौरव छौँ। अर्खले स्थित भण्डारी टोलमा रिङ रोड सडक बनाउने गरी काम अगाडि बढाइएको छ। कालोपत्रे गर्न बाँकी रहेको सडकको नाली र ग्राभेल गर्ने कार्य पनि निर्माण गरिएको छ। अनिल खत्री, गुल्मी। गुल्मीको रुरु क्षेत्र गाउँपालिकामा अनुगमनमा जफत गरिएका खाद्य सामग्री नष्ट गरिएको छ। जिल्लाको रुरु क्षेत्र गाउँपालिकाले असोज 8 गते रिडी बजार, बलिटक्सार, रानीवास तथा नजिकका बजारमा गरेको अनुगमन कार्यक्रममा जफत गरिएका खाद्य सामग्री, पेन्ट, कस्मेटिक सामान, सुर्तीजन्य सामग्रीहरू पालिकाको परिसरमा नष्ट गरेको छ। नष्ट गर्ने क्रममा पालिका प्रमुख प्रशासकीय अधिकृत मधुकृष्ण पौडेल, लेखा अधिकृत मनिष पाण्डे, शाखा अधिकृत निर्मल पोखरेल, इलाका प्रहरी कार्यालय रिडीका प्रहरी निरीक्षक शुभराज बम, जनप्रतिनिधि, पत्रकार तथा पालिकाका कर्मचारीहरू लगायतको सहभागिता रहेको थियो। नष्ट गर्ने क्रममा प्रमुख प्रशासकीय अधिकृत पौडेलले बजार क्षेत्रमा बढी मात्रामा अखाद्य रूपमा सामग्री रहेकोले अबका दिनमा यस अनुगमन कार्यक्रमलाई अझै प्रभावकारी रूपमा अगाडि बढाइने, प्यान तथा बिलहरू दुरुस्त भई नभएको चेक जाँच गर्ने, होटेल तथा मासु पसलहरू पनि बारम्बार अनुगमन गरिने बताउनु भएको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक।
पछिल्लो 24 घण्टामा देशभर 968 जनामा कोरोना संक्रमणको पुष्टि, संक्रमित मध्ये 1114 जना निको। गुल्मी जिल्लामा थप 16 जनामा कोरोना संक्रमणको पुष्टि, यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 406 जना पुग्यो। सदरमुकाम तमघासमा दशैंका लागि भेडा च्याङ्ग्रा बिक्री गर्नेको संख्या न्यून, कोरोना महामारीले ठूलो नोक्सानी पुर्याएको व्यापारीहरूको गुनासो। र 50 लाख रुपैयाँ लागतमा अर्खलेको भण्डारी टोलमा सडक कालोपत्रे भएपछि स्थानीयवासी खुसी। अहिलेलाई बी न्यूज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौं। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।